अरे हो दाजु तपाईको मिसिन त चल्दैन हो काम गर्दैन त भाडा लिएर आउनु भएछ के भन्छ बिग्रियो रे यो मिसिन बिग्रियो हिजो मैले चिया बनाएर खाएको मिसिन यही हो के पानी खान्थे के म बगलोल छ के चलाउन आउँदैन भन्छ मिसिन बिग्रियो यहाँ हेरेला भन्छ पलक पहिला घुसार्ने हो बुझेछ पलक घुसार्ने त्यसपछि पानी हाल्ने त्यसपछि मेसिन अन गर्ने बुझेछ यस्तै चल्छ। साथीहरु तपाईलाई थाहै छ होला इलेक्ट्रिसिटीको लिकेज भएको कारणले मान्छेले दिनौं मान्छेहरुले आफ्नो ज्यान गुमाइरहेको छ। तर आज म तपाईलाई भन्न चाहन्छु कि इलेक्ट्रिसिटी लिकेज हुनबाट बच्न र आफ्नो इलेक्ट्रिसिटीबाट ज्यान जोगाउनलाई के गर्नुपर्छ। यसमा मुख्य भूमिका हुन्छ अर्थिङको। आउनुस् त्यसकै बारेमा हामी तपाईलाई जानकारी दिन्छौं। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला किनकि हामी टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछौं। अर्थिङ भनेको एउटा यस्तो चीज हो जसले चाहिँ इलेक्ट्रिकल फ्लो करेन्ट फ्लोलाई चाहिँ पृथ्वीको सतहमा चाहिँ लगेर चाहिँ के त भन्दा डिस्चार्ज गराउने गर्छ। कुनै पनि चीज चाहिँ इलेक्ट्रिसिटी भनेको चाहिँ एउटा चार्जेबल अब्जेक्ट हो जसलाई चाहिँ डिस्चार्ज हुनको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि मात्र पृथ्वीको सतहले चाहिँ त्यो करेन्ट थाम्न सक्नुहुन्छ। यदि तपाईको नर्मल घर छ र त्यो घरमा तपाईले अर्थिङ गर्नुभएको छैन भने तपाईलाई चाहिँ कुनै पनि इलेक्ट्रिकल सामान जस्तै एक्जाम्पलको लागि आइरन फिलामेन्ट रड तिनीहरुबाट चाहिँ तपाईलाई के हुन सक्छ त भन्दाखेरि करेन्ट झट्का लाग्न सक्छ। त्यसकारणले तपाईले आफ्नो घरमा ती 3 फेज आएको छ भने पनि तपाईलाई अर्थिङ इम्पोर्टेन्ट हुन्छ र न्यूट्रल फेज मात्रै आएको छ भने पनि के छ तपाईलाई चाहिँ अर्थिङ अनिवार्य रहनु जरुरी छ। यदि अर्थिङ छैन भने तपाईको बालबच्चा र तपाईको छिमेकीहरु बीचमा पनि तपाईको सामानमा के कस्तो कन्डिसन भएको छ थाहा हुँदैन र अर्थिङ लिकेजको कारणले के हुन्छ त भन्दाखेरि तपाईलाई चाहिँ झट्का लाग्न सक्छ। अर्थिङ लिकेज भनेको चाहिँ के हो त? वास्तवमा यो भनेको चाहिँ कुनै पनि अब्जेक्ट चल्नको लागि कुनै पनि इलेक्ट्रिकल मटेरियल्स र अब्जेक्टहरु चल्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि हाम्रो लागि न्यूट्रल र फेज चाहिन्छ। न्यूट्रल र फेज चाहिरहेको अवस्थामा त्यो अब्जेक्ट चाहिँ के त कुनै मेटलले बनेको हुन्छ, कुनै स्टिल कुनै मटेरियल अब्जेक्टहरुले बनेको हुन्छ। त्यो अब्जेक्टहरुलाई चाहिँ कहिलेकाहीँ के हुन्छ त अर्थिङ फेज चाहिँ लिकेज भएर बाहिर निक्लेको हुन्छ र त्यो मेटलमा टच हुन सक्छ। त्यो मेटलमा टच हुँदाखेरि त्यो कुनै पनि इलेक्ट्रिकल सामानको चाहिँ बाहिरी कभरहरु चाहिँ के त मेटलले गरिएको राखिएको हुन्छ र त्यो मेटलमा चाहिँ हाम्रो हात पुग्न जाँदाखेरि हामीले के लाग्छ अर्थिङ मतलब इलेक्ट्रिकल झट्का लाग्छ। त्यो झट्काबाट बचाउनको लागि कुनै पनि इलेक्ट्रिकल सामानहरुमा चाहिँ अर्थिङको वायर अनिवार्य राखिएको हुन्छ। त्यसकारणले यदि तपाईको घरमा अर्थिङ गरिएको छैन भने यो कुराबाट तपाईले चाहिँ खतरा हुनेछ। अर्को कुरा हामीले के थाहा पाउन सक्छौं भन्दाखेरि घरको बाहिरपट्टि यो त भयो भित्रको कुरा बाहिरपट्टि के भन्छ अर्थिङ रड राखिएको हुन्छ जुन चाहिँ चट्याङहरु बादलको गुन्जेटबाट जुन लाइटिङ निक्लिन्छ जुन चट्यान निक्लिन्छ त्यो चट्यानहरु चाहिँ टक्रिएर इलेक्ट्रिकल एनर्जी पैदा हुन्छ। इलेक्ट्रिकल एनर्जी चाहिँ पैदा भएपछि चार्ज भएपछि त्यसलाई डिस्चार्ज हुनु जरुरी छ। त्यो डिस्चार्ज चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईको कुनै पृथ्वीको सतहतिर आउने गर्छ। त्यो आउने क्रममा तपाईको यदि घर छ भने तपाई बस्नु भएको ठाउँ छ भने तपाईलाई पनि त्यसले के गर्छ त भन्दाखेरि त्यो हाई भोल्टेज इलेक्ट्रिकल त्यो चट्याङले चाहिँ तपाईलाई हाल्न सक्छ। त्योबाट बच्नको लागि हामीले के त आफ्नो घरको माथिल्लोपट्टि टपपट्टि साइडमा चाहिँ एउटा रड राखिएको हुन्छ। त्यो रडलाई चाहिँ अर्थिङ रड भनिन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रिकल जुन बिजुलीको चट्याङबाट आएको जुन इलेक्ट्रिकल एनर्जी छ त्यसलाई चाहिँ डिस्चार्ज गर्नको लागि चाहिँ वायर हुँदै गएर पृथ्वीको सतहमा चाहिँ अर्थिङ गरिएको हुन्छ। अर्थिङ प्लेट राखेर त्यो अर्थिङ प्लेटमा गएर चाहिँ के त त्यो चट्याङको त्यो इलेक्ट्रिकल एनर्जीले डिस्चार्ज गराउँछ। यसरी पनि तपाईले बाहिरी तर्फबाट पनि आफ्नो घरलाई सुरक्षा गर्न सक्नुहुनेछ। यदि यो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोमा लाइक कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला।